वेलकम ब्याक, सबै सन्चै हुनुहुन्छ होला। आज म तपाईँलाई बताउन जाँदैछु, तपाईँ यदि 10 रुपियाँ हुनुहुन्छ भने त्यसबाट कसरी छुटकारा पाउनुहुन्छ, यदि तपाईँ सिधा सादा मान्छे हुनुहुन्छ भने तपाईँको साथीहरूले तपाईँलाई दारूको लत कसरी लाग्छ र त्यसबाट तपाईँ कसरी बच्न सक्नुहुन्छ, अनि त्यसै गरेर दारूले तपाईँलाई के फाइदा अनि के घाटा गर्छ त्यो सबै बताउँदैछु यो भिडियोमा। भिडियो हेर्नुहोला तपाईँ, यदि तपाईँ पिउनुहुन्छ भने त्यो पनि हेर्नुहोला, यदि पिउनुहुन्न भने फेरि पनि हेर्नुहोला भन्न चाहन्छु। हुन त सबैलाई थाहै नै छ, जानकारी नै छ, फेरि पनि हाम्रो समाजमा थाहा हुँदा हुँदै पनि धेरै मान्छेहरू दारू पिइरहेको छन्, धेरै आफ्नो टाइम वेस्ट गरिरहेको छन्, धेरै आफ्नो पैसा वेस्ट गरिरहेको छन्। सो त्यही भएर एकदम दिक्कै लागेर मेरो आफ्नै रिलेटिभहरू पनि यस्तो भएर म यो भिडियो ल्याउँदैछु। सो यदि तपाईँ पिउनुहुन्छ भने पनि यो भिडियो हेर्नुहोस्, तपाईँलाई रिक्वेस्ट गर्दैछु, अनि यदि पिउनुहुन्न भने पनि यो भिडियो हेर्नुहोस्। सबैभन्दा पहिला म तपाईँलाई बताउँछु, यदि तपाईँ दारू पिउनुहुन्छ भने त्यसबाट कसरी छुटकारा पाउनुहुन्छ। तपाईँ यदि दारू पिउनुहुन्छ भने कुन कारणले पिउनुहुन्छ, पहिला आफ्नो मनमा यो सवाल राख्नुहोस्। के तपाईँले दारू पिएर कसैलाई फाइदा भइरहेको छ, तपाईँलाई, तपाईँको फ्यामिलीलाई, तपाईँको समाजलाई, तपाईँको देशलाई के फाइदा भइरहेको छ, यो कुरा पनि आफ्नो मनमा सोच्नुहोस्। अनि त्यसै गरी कसै कसैको मनमा यो सवाल होला कि दारू पिएर त मलाई फाइदा भइरहेको छैन, तर पिँदैछु, टेन्सनमा पिँदैछु, यसमा पिँदैछु। तपाईँ सोच्नुहोस्, तपाईँ कुन टेन्सनमा पिँदै हुनुहुन्छ दारू, के दारू पिएर त्यो टेन्सनको अलिकति पनि तपाईँलाई सोल्युसन भइरहेछ, सोल्युसन मिलिरहेछ मेरो हिसाबले सायद नमिलिरहेको होला, मिलिरहेको छैन होला। धेरै जस्तो मान्छेहरू लभमा फेलियर भएर दारू पिने गर्छन्, यानि कि ब्रेकअप भएर या त्यस्तै आफूले मन पराएको मान्छे आफूलाई नमिलेर दारू पिने गर्छन्। तर म उनीहरूलाई भन्न चाहन्छु, यदि तपाईँ दारू पिउनुहुन्छ भने उनको यादमा दारू पिउनुहुन्छ, मान्नुहोस् तपाईँको मायाको यादमा दारू पिउनुहुन्छ भने के तपाईँलाई केही फाइदा भइरहेको छ? अहिलेको टाइममा धेरै जस्तो मान्छेहरू मायामा धोका खाएर लभमा फेलियर भएर दारू पिने गर्छन्। उनीहरूलाई म भन्न चाहन्छु के तपाईँलाई, तपाईँ चाहे जस्तो पनि धोका खानुहोस्, जस्तो पनि टेन्सन हुनुहोस्, दारू पिएर नसा गरेर कुनै फाइदा भइरहेको छ? तपाईँ सोच्नुहोस्, तपाईँ एउटा रिजन, तपाईँ दारू पिउनुभन्दा पहिला सोच्नुहोस् कि म दारू किन पिइरहेको छु, यसबाट मलाई के फाइदा छ? हेर्नुहोस्, विवाह पार्टी अनि त्यसै गरेर बर्थडे, यो चिजहरूमा त हाम्रो साथीहरू सबैले पिन्छन्, अनि धेरै जस्तो साथीहरूले सजेस्ट गर्छन् कि पिउ पिउ मेरो बर्थडे छ, पिए यताउता भनेर भन्छन्। सो हामीले पिउनु नै पर्ने हुन्छ, त्यो रमाइलो टाइम हो, त्यो त्यतिखेर तपाईँ पिन सक्नुहुन्छ, एकदम रमाइलो छ, राम्रो छ, गर्न सक्नुहुन्छ। तर धेरै जस्तो अहिलेको साथीहरू मैले भने नि यस्तो छ नि कि रात दिन दारू पिएको पिए गर्छु, बिहान उठ्यो, गयो वाइन सपतिर पियो अनि गयो, दारूबाट तपाईँलाई घाटा के हुन्छ? हेर्नुहोस्, एउटा तपाईँको परिवारको नाम खराब हुन्छ, त्यसपछि तपाईँको नाम खराब हुन्छ, त्यसपछि तपाईँको स्वास्थ्यमा हानिकारक हुन्छ, त्यसपछि तपाईँको साथीहरूको रिलेसन टुट्न सक्छ, किनकि दारू पिँदा पिँदै नसामा मान्छेहरू केही पनि गरिदिन्छन्, धेरै जसो मान्छेहरू, सबैलाई भन्दैन, धेरै जसो मान्छेहरू दारू पिने भन्दाखेरिमा लभमा फेलियर भएर, लभमा धोका खाएर है दारू पिने गर्छन्। तर यो चाहिँ उनीहरूको सोल्युसन होइन। यदि तपाईँले मायामा धोका पाएर दारू पिँदै हुनुहुन्छ भने, कहिले काहीँ पनि पिउनुहुन्छ भने, उसको यादमा सोच्नुहोस् कुन कारणले तपाईँको मायामा धोका भएको थियो, तपाईँको कुनै कमजोरी थियो, या त्यसै गरेर या उसको पनि कुनै मजबुरी थियो कि, यो कुराहरू सोच्नुहोस्। एउटा मनुल्य हिसाबले, एउटा सामान्य मान्छेको हिसाबले सोच्नुहोस्, अनि तपाईँलाई लाग्नेछ कि मैले दारू पिउनु थिएन। अहिलेको टाइममा धेरै जस्तो साथीहरू यस्तो छन् कि जो कि मायामा धोका खाएर, लभमा फेलियर भएर दारू पिने गर्छन्। तर यो चाहिँ सोल्युसन होइन, त्यसको सोल्युसन होइन। हेर्नुहोस्, तपाईँले यदि धोका खानुहुन्छ भने, लभमा फेलियर हुनुहुन्छ भने है, तपाईँ त्यो प्रब्लम ढुन्नुहोस्, उसले कुन कारणले तपाईँलाई चाहिँ ठुक्रियो, कुन कारणले चाहिँ उसले तपाईँलाई धोका दियो, त्यो होइन। हेर्नुहोस्, उसैको केही पर्सनल प्रब्लम पनि हुनसक्छ, फ्यामिलीको प्रब्लम पनि हुनसक्छ, धेरै कुराहरूको कारणले उसले धोका दिएको हुनसक्छ, अनि त्यसै गरेर तपाईँलाई मन नपराएर तपाईँसँग पैसा कम भएर, या त्यस्तो धेरै कुराहरू तपाईँलाई थाहा होला जो कि उसले तपाईँलाई ठुक्रियायो, त्यो कुराहरूलाई तपाईँ पुरा गर्नुहोस्। यो नै कि दारू पिएर यताउता गऱ्यो, बेहोडा बुन्यो यताउता, यस्तो नगर्नुहोस्। हेर्नुहोस्, यदि तपाईँलाई धोका दिन्छ उसले, तपाईँको मन एकदमै दुखेको हुन्छ, मलाई थाहा छ मायामा कस्तो पीडा हुन्छ कसैले धोका दियो भने, तर तपाईँले आफ्नो मनलाई अलिक बलियो बनाउनु पर्ने हुन्छ। त्यहाँ चाहिँ जो दुखेको मन हुन्छ त्यसलाई चाहिँ एउटा रिसको रूपमा लिनुहोस्। रिसको रूपमा भन्दाखेरि म कसैलाई कुट्ने पिट्ने होइन, एउटा इनर्जीको रूपमा लिने, त्यसलाई चाहिँ एउटा सोच्नुहोस् कि मान्नुहोस् तपाईँलाई यदि कसैले पैसाको कारणले तपाईँलाई धोका दियो, तपाईँ यस्तो सोच्नुहोस् कि म अब यति पैसा कमाउनेछु कि ओ पनि याद गर्नेछ, यदि ओ नमिल्ने पनि
त्यो मान्छे नमिल्यो भने जसले तपाईँलाई धोका दियो त्योभन्दा राम्रो मान्छे मिल्नेछ। यस्तो सोचले तपाईँ चाहिँ आफूलाई अगाडि बढाउनुहोस्, न कि दारू पिएर यताउता गर्ने, पैसा बर्बाद गर्ने, लफडा गर्ने, यताउता गर्ने, यस्तो नगर्नुहोस्। त साथीहरू, यो छोटो मोटो भिडियो तपाईँलाई कस्तो लाग्यो यदि कमेन्ट गर्नुहुन्छ भने अवश्य पनि गर्नुहोला, नत्र यदि यो भिडियो लाइक मन पऱ्यो भने लाइक गरिदिनुहोस्। अनि त्यसै गरी तपाईँले अहिलेसम्म धेरै भिडियोहरू सेयर गर्नुभएको होला, धेरै कुराहरू सेयर गर्नुभएको होला, प्लिज मेरो एउटा रिक्वेस्ट छ, यो भिडियो पनि तपाईँको सोसियल मिडिया मार्फत, फेसबुक मार्फत, मेसेन्जर मार्फत, वाट्सएप, इमो, जे पनि तपाईँ चलाउनुहुन्छ जरुर सेयर गरिदिनुहोला। अनि यदि तपाईँ यो च्यानलमा नयाँ हुनुहुन्छ भने अवश्य पनि सब्सक्राइब गरिदिनुहोला, मसँग जोडिरहन र बार बार आएर भिडियो हेरिदिनुको लागि। अनि एउटा कुरा भन्न खोजे है, यदि मेरो भिडियोको सब्सक्राइब गरेर जानुहुन्छ तर मेरो भिडियोको नोटिफिकेसन आउँछ भने अवश्य पनि हेर्न आउनुहोला, अनि मसँग जोडिरहन र बार बार भिडियो हेरिदिनुको लागि। फेरि पनि तपाईँलाई धेरै धेरै धन्यवाद।